हामीले हाम्रो विदेश नीति सञ्चालनलाई ध्वस्त बनाएका छौं। सबभन्दा ल्याटेस्ट उदाहरण हेर्नुस्, म एउटा दिन्छु। धेरैले लेखेको र बोलेको सुनिन। म राजनीति शास्त्रको कूटनीतिको विद्यार्थी। बेलायतको महारानीलाई चिठी लेख्नुभयो हाम्रो राष्ट्रपतिले, कुन देशको राष्ट्रपतिलाई, कुन देशको प्रधानमन्त्री चिठी लेख्नुभयो हामीलाई खोपमा सहयोग गर्नुस् भनेर। सार्वजनिक भयो, गोप्य रूपमा गएको चिठी होइन। त्यसलाई तपाईको डिप्लोमेटिक नोट होइन, फर्मल चिठी गएको छ, औपचारिक रूपमा सार्वजनिक गरिएको छ। तर ख्याल गर्नुस्, ती चिठीको कुनै पनि औपचारिक जवाफ आएको जानकारीमा छैन। ख्याल गर्नुस्, मेरो देशको राष्ट्र प्रमुखले अर्को मित्र राष्ट्रको राष्ट्र प्रमुखलाई पठाएको चिठीको जवाफ पनि दिँदैन त्यो राष्ट्र प्रमुखले, त्यो देशले। त्यो भनेको हाम्रो ठूलो अपमान हो। कमसे कम तपाईले पठाउनु भएको चिठी प्राप्त भयो भन्ने जवाफ पनि दिनुपर्छ र त्यो सार्वजनिक हुनु पर्थ्यो। त्यो पनि भएन भनेपछि हामी कति कमजोर भएका छौं। हामीलाई एउटा देशको रूपमा यो देशको राष्ट्र प्रमुख राष्ट्रपतिले लेख्नु भएको चिठी हो भने जति पनि महत्त्व दिएको छैन हाम्रो मित्र राष्ट्रहरूले। कति तल झार्यौं हामीले। किन त्यस्तो भयो भन्दा हामी ती मित्र राष्ट्रहरू मध्ये केहीको स्वार्थमा काम गर्यौं। नेपालमा सत्ता परिवर्तन गर्यौं। विदेशी भूमिमा बसेर मलाई त्यो राजालाई घुँडा टेकाइदेऊ र मलाई सत्तामा पुर्याइदेऊ भनेर भाषण गर्यौं, वक्तव्य जारी गर्यौं। विदेशीलाई भन्यौं हामीलाई मिलाइदेऊ बन्दुक र ब्यालट र हामीलाई सत्तामा पुर्याइदेऊ भनेर भाषण गर्यौं। विदेशीले ल हुन्छ भनेर मिलाइदिए। 62-63 मा 62 मङ्सिरमा दिल्लीमा भएको सम्झौता हामीले गराएको हो भनेर भारतको त्यतिखेरको पदमा बसेको विदेश मन्त्रीले बोल्नु भएको छ, जो पछि राष्ट्रपति हुनुभयो। भए एउटा विदेशी मित्र राष्ट्रसँग मिलेर जब हामीले गलत काम गर्छौं, आफ्नो राष्ट्रको सत्तालाई फालेर मलाई शक्तिमा पुर्याइदेऊ भनेर अर्काको काँधमा चढेर हिँड्छौं भने त्यसले भोलि हामीलाई थोरै टेर्छ। एक्ज्याक्टली त्यही स्थिति अहिले भएको छ। सबैतिर त्यही गरेका छौं, गलत कामहरू गरेका छौं। तपाईको युएनमा हाम्रो भूमिका चौपट भइसकेको छ। के पनि गर्दैनौं हामी। आम नागरिकलाई थाहा छ, विदेश ट्राभलमा जानेहरूलाई नेपाली पासपोर्ट देख्ने बित्तिकै चोरै आयो भने जस्तो गर्छन् संसारका सबै देशका एयरपोर्टहरूमा, इमिग्रेसनहरूमा। भनेको फरेन पोलिसी हामीले यति धरापमा परेको देश, यस्तो अन्तर्राष्ट्रिय शक्ति समीकरणको तपाईको यो फ्ल्याश पोइन्ट एकदमै हट स्पट बनेको अवस्थामा हामी जोगिनलाई बडो सतर्क भएर चल्नु पर्नेमा हामी कमजोर भएर गएका छौं र भोलिको दिन बडो डरलाग्दो देखेको छु मैले। त्यसैले भू राजनीतिको महत्त्व म मात्रै र्याप अप गरौँ, अलि बढी समय लिए क्षमा चाहन्छु। भू राजनीतिको हिसाबले हाम्रो देश हजारौं वर्षले यहाँ छ, तर यो महत्त्व जुन अहिले भएको छ अरु शक्तिहरूको लागि यो पहिले थिएन। आजभन्दा 50 वर्ष अगाडि त्यो स्थिति थिएन। किन अहिले यत्रो महत्त्व भयो त? शक्तिशाली देशहरू, नेपालका लेखकहरू अथवा राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, अमेरिकाले नेपालमा चलखेल गर्यो, भारतले गर्यो चलखेल, चीनले चलखेल गर्यो, जुन बोलिरहनु भएको छ, लेखिरहनु भएको छ, भनिरहनु भएको छ। किन भन्नु पर्यो यो स्थिति? त्यो भन्नुपर्ने कारण त्यही एउटा हो, भू राजनीति। हाम्रो देशको अवस्थिति यहाँ छ र संसारभरिको विश्व शक्ति समीकरण, महाशक्ति ठुलठुला देशहरूको स्वार्थ जुन बाजिएको हुन्छ त्यो आएर अहिले हाम्रो क्षेत्रमा त्यो स्वार्थ टकराएको छ। त्यसले गर्दा हामीले दुःख पाएका छौं। त्यसबाट जोगिन सकिन्छ, अहिले पनि ढिलो भएको छैन। तर जुन शैलीले देश चलाइएको छ अहिले, यसरी चल्दैन। भोलिको दिन खतरनाक देखेको छु मैले। यसरी हामी बुझौं। यसले हाम्रो देशलाई आर्थिक रूपमा मात्रै होइन, राजनीतिक रूपमा मात्रै होइन, राष्ट्रिय सार्वभौम सत्तामा समेत असर पार्न सक्छ। त्यसैले होस गर्नुपर्छ र यी सत्ता सञ्चालकहरू जो छन् यिनीहरू तत्काल सुध्रिनु पर्यो राष्ट्रको लागि, होइन भने देशलाई ठूलो धरापमा हाल्छ। तिब्बतको छिमेकी हामी, चीनको छिमेकी अथवा भनौं चीनको स्वशासित क्षेत्र, तिब्बतमा केही गर्नु पर्यो भने काँधमा बन्दुक राखेर उसले भोलि पड्काउनु छ। त्यसैले भारत नरिसाओस् भन्ने रणनीतिमा उसले काम गर्छ। त्यसैले दलाई लामा वा जोसुकै भनौं तपाईको तिब्बतको प्रवासी सरकार बनाएर बसेका छन्, तिनीहरूलाई प्रयोग गरेर भारतीय भूमिबाट देखिने गरी कुनै काम हत्तपत्त गर्न त्यहाँबाट गर्दैन उनीहरू। तर नेपाल छँदैछ नेपालबाट प्रयोग गर्ने। हेर्नुस्, हामीले गएको 20 वर्षमा धेरैवटा घटना देखेका छौं। नेपालमा बसेर चीनको बोर्डरमा गएर चीन मुर्दाबादको नारा लगाउन दिन्छौं हामी नेपालीले दिएको हो, हाम्रो सरकारले दिएको, हामीले रोकेनौं।
सगरमाथामा नेपालको भूमिबाट हिँडेर गएर चीन विरुद्ध झण्डा काट्छौँ, नारा लगाउँछौँ, हामी दिन्छौँ। त्यो विदेशीले गरोस् वा हामीले गरौँ, हामीले त्यो फेसिलिटेट गरेर न हो भएको। तातो पानीमा गएर हामी चीन विरुद्ध नारा लाउँछौँ, काठमाडौँमा आत्मदाह र अनेक थोक गर्छौँ। नेपालबाट फेक भिसा र फेक पासपोर्ट लिएर विदेशीहरू लासामा पुगेर बदमासी गरिरहेछन्, हामीले समात्यौँ भनेर चाइनिजहरू बेला बेलामा लेखिरहन्छन्। एउटा उदाहरण भने विभिन्न रूपले छद्म रूपमा तिब्बत विरुद्ध काम अमेरिकाले गरिरहेछ, भारतलाई प्रयोग गरिरहेछ, हामीलाई त मजाले गरिरहेछ, हामी देखिरहेका छौँ। दक्षिण एसिया भनेको अफगानिस्तानदेखि म्यानमारसम्मको यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण। सामरिक हिसाबले यो भूभागले नेपाल यो ठाउँमा भएको हुनाले नेपाली मानिस हाम्रो अनुहार अथवा हाम्रो गरिबी वा हाम्रो चलाखी वा मूर्खाई महत्त्वपूर्ण होइन, यो भूभाग उनीहरूको लागि चाहिएको। चीन विरुद्ध काम गर्न यहाँ चाहिएको यो भूभाग छद्म रूपमा हुन्छ कि देखिने गरी पहिले गरेको छ। तपाईको 60 को दशकमा खम्पाको अध्ययन गर्नलाई थाहा छ। त्यो विश्व शक्ति समीकरणमा आएको परिवर्तनसँगै ठ्याक्क 71 मा त्यो सकियो। हाम्रो बहादुरीले सकिया होइन, त्यो डिटेलमा अहिले नजाउँ हामी। खम्पा विद्रोह हाम्रो नेपालको सरकारको बहादुरीले त्यो कन्ट्रोल गरे होइन, त्यो चीन र अमेरिका बीचको सम्बन्ध नर्मलाइजेसन भएको परिणाम हो त्यो। खैर त्यो डिटेलमा कुनै दिन अरू दिन कुरा गरौँला। भने अहिले पनि त्यो स्थिति छ। खम्पाको जस्तो सामरिक रूपमा बन्दुकै लिएर त्यहाँ गराउने खुराफाती भोलिको दिनमा पनि त्यो इग्नोर गर्न सकिँदैन अहिलेलाई। भने छद्म रूपमा अहिले नै काम गर्दैछन्। त्यसैले अमेरिकाले कुनै पनि हालतमा अमेरिकी नेपाली भूमिबाट बाहिर पछाडि हट्नेवाला छैन। मेरो स्वार्थ विरुद्ध, मेरो राष्ट्रिय सुरक्षा विरुद्ध कुनै पनि काम नेपालले नगरोस् मात्रै होइन, नेपालमा बसेर कुनै पनि बाहिरी शक्तिले भारत विरुद्ध कुनै पनि गतिविधि नगरोस् भनेर भारतले चाहन्छ। उनीहरू औपचारिक रूपमा भनिरहेका पनि छन्। भनेपछि के हुने भयो? नेपालमा चीन कान्ठाडो पारेर बस्नै पर्यो। अमेरिका तपाईको हथौडादेखि लिएर बन्दुकसम्म अनि इन्टेलिजेन्सदेखि लिएर हरेक थोक लिएर उसले खुराफाती गरिरहेकै छ, हामीलाई प्रयोग गरिरहेकै छ। त्यसपछि भारतले पनि कान्ठाडो पार्नै पर्यो आफ्नो जान जोगाउन। भनेपछि हाम्रो भूभागमा हुने के भयो त भन्दा हामीले तीनटै शक्तिलाई कन्टेन गर्न हैसियत हाम्रो छैन। हामी न अमेरिकालाई यसो नगर्दिनुस् भन्न सक्छौं, न भारतलाई यसो नगर्दिनुस् भन्न सक्छौं, न चीनलाई सक्छौं। विश्व शक्ति समीकरणमा रुस पछाडि पर्यो 1991 पछि, सोभियत युनियन कोल्याप्स भएपछि। त्यसले गर्दा अमेरिकाले त्यो क्षेत्रमा आफ्नो प्रभाव बढी विस्तार गर्यो र उसको ठूलो प्रतिद्वन्दी जुन अमेरिका सोभियत युनियन थियो त्यो पछाडि गयो। गर्दा मिडल इस्ट र गल्फ एरिया अमेरिकाको एक प्रकारको निर्देशनमा हिँड्ने किसिमले गइसकेको छ। अब धेरै हदसम्म पुरै गइसकेको छैन, त्यहाँ प्रोक्सी अर्को पनि फेरि सुरु हुँदैछ, त्यो अहिले आउँछु म। अब के भयो त भन्दा विश्वभरिको महाशक्ति अमेरिका एक्लो भयो, उसलाई चुनौती दिने कोही पनि रहेन। 1991 पछि उनीहरूले घोषणै गरे, वी आर द अनच्यालेन्जिङ लिडर अफ द वर्ल्ड नै भने। अमेरिकन राष्ट्रपतिले भाषणै गर्नुभयो त्यहाँ, पृथ्वीमा कसैले पनि हामीलाई चुनौती दिन सक्दैन, हामी विश्वको नेता हौं भनेर भाषणै गरे। अलि पछि आएर त उनीहरूले 2001 ईस्वी सम्बतमा त संसारका सबै देशहरू जो हाम्रो पक्षमा छन् हाम्रो पक्षमा आऊ, होइन भने हाम्रो शत्रु हौ तिमीहरू, ठाडै बोले त्यहाँका राष्ट्रपतिले। त्यति शक्तिशाली उ भएर गयो। गर्दा अब के हुने भयो त उनीहरूको फरेन पोलिसी। अब म नेपालसँग अलिकति जोड्न चाहे यहाँनिर आएर। अब के भयो त भन्दा ऊ बेलाको टर्कीको महत्त्व अब रहेन। जुन मैले अघि भने यो पहिलो दोस्रो विश्वयुद्ध भन्दा अगाडि युरोपियनहरूको भिडन्त त्यो टर्कीको भूमिमा हुन्थ्यो। अब त्यो चाहिएन उनीहरूलाई। त्यसैले टर्की आफ्नो किसिमले शान्त भएर चलिरहेछ, त्यो समस्या उसलाई छैन। मिडल इस्टमा जुन कन्फ्लिक्ट थियो 1945 देखि 90-91 सम्म, त्यो पनि एक प्रकारले स्टेबिलाइज भइसकेको छ। अलिकति फरक किसिमले चाइना पेनिट्रेट गर्न खोज्दैछ, मस्कोले पनि थोरै पेनिट्रेट गर्न खोज्दैछ, तिनीहरूले सकिरहेको छैनन्। दिनमा के हुन्छ त्यो हेर्नु छ। त्यसैले अमेरिकाले के गर्दैछ भने विश्वमा कुनै पनि देशलाई मलाई चुनौती दिन सक्ने गरी विकास हुन नदिने, कन्टेन गर्ने। उनीहरूको अफिसियल फरेन पोलिसी डकुमेन्टमा लेखेको छ।
तपाईले भिजन 2030 भिजन 2050 भन्ने खालका डकुमेन्टहरू सार्वजनिक गरेका डकुमेन्टहरूमै लेखा छ। अमेरिकाको प्रतिद्वन्दी भएर अमेरिकालाई कुनै पनि ठाउँमा कुनै पनि तरिकाले चुनौती दिन सक्ने कुनै पनि शक्तिलाई माथि बढ्न नदिने, त्यसलाई जसरी हुन्छ जहाँको त्यही रोक्ने वा सिध्याइदिने उनीहरूको घोषित नीति हो। त्यो नीति अन्तर्गत उनीहरूले विश्लेषण गर्दा के लेख्या छन् भने डकुमेन्टहरूमा, आधिकारिक सरकारी दस्तावेजहरूमा, भोलिको चुनौती अफ्रिकामा छैन। अमेरिकालाई चुनौती दिने शक्ति भोलि विकास भएर आउन सक्ने सम्भावना अफ्रिकामा छैन। दक्षिण अफ्रिकाले एटमिक बमहरू बनाउने कोसिस गरेको थियो, त्यसलाई अस्ति नै कर्ब गरेर सिध्याइसके। कुनै पनि देश अफ्रिकी महादेशमा छैन, युरोपमा छँदै छैन। भोलि विकसित भएर युरोपले अमेरिकालाई चुनौती दिने कुनै पनि रूपमा, व्यापारिक रूपमा होस् कि खास गरेर सामरिक रूपमा सैनिकको हिसाबले युरोपले दिन सक्दैन। उनीहरूको विश्लेषण त्यस्तो छ र यथार्थमा देखिँदै पनि त्यही छ। त्यसपछि तपाईको दक्षिण अमेरिका त कुरै भएन, झन् लेटिन अमेरिका जसलाई भन्छौँ हामी, सेन्ट्रल र साउथ अमेरिकाको क्षेत्रमा अमेरिकाको पुरै कब्जा छ रणनीतिक रूपमा। त्यो कब्जा छ भन्नुको मतलब अमेरिकाको अधीनमा उपनिवेश छन्, मैले भन्न खोजे होइन। रणनीतिक रूपमा ती देशहरू अमेरिकाको आदेश मान्न बाध्य छन्, बाहिर देखिँदा जेसुकै होस्। त्यसैले त्यहाँबाट उसलाई चुनौतीको खतरा छैन। भनेको लेटिन अमेरिका, अफ्रिका, युरोपबाट उसले खतरा देखेन भने एसियामा रुसलाई अमेरिकाले खतरा देखेको छैन। भोलि मेरो चुनौतीको रूपमा आउने शक्तिको रूपमा रुस हो भनेर उनीहरूले देखिरहेका छैनन्, व्याख्या गरेका छैनन्। चीनलाई देखेका छन्। चीन भोलि मेरो प्रतिद्वन्दीको रूपमा चुनौती दिएर विश्व मञ्चमा आउन सक्छ भनेर उनीहरूले विश्लेषण गरेका छन्। त्यसैले चीनलाई कन्टेन गर्नु पर्यो। चीन जहाँ छ उसको शक्तिलाई माथि बढ्न नदिने, उसको प्रभाव विस्तार हुन नदिने, सैनिक रूपमा होस् वा कुनै पनि रूपमा सकेसम्म नदिने उनीहरूको पोलिसी। त्यही पोलिसी अन्तर्गत हामीले एउटा हेरौँ, हामी सानो एउटा उदाहरण मैले अहिले सम्झेँ। केही वर्ष अगाडि अमेरिकाले एउटा डकुमेन्ट सार्वजनिक गरेका थियो, त्यसमा उनीहरूले हाम्रो सैनिक शक्तिको 60% एसिया पेसिफिकमा लगेर केन्द्रित गर्ने भनेर बोलेका छन्। भनेको अमेरिकाको त्यत्रो शक्ति सेनालाई 60% एसिया पेसिफिकमा शक्ति केन्द्रित गर्ने भनेर 2004 कि 5 तिरै बोलेका छन् अफिसियल डकुमेन्टमा। त्यही अनुसार उनीहरू काम गर्दैछन्। किन गरेका त भन्दा उनीहरूले औपचारिक रूपमा भनेका छन् चीनलाई धेरै शक्तिशाली हुन नदिने, त्यसको लागि उसलाई रोक्ने। त्यहाँ रोक्नको लागि के गर्ने त भन्दा सामरिक रूपमा क्षेत्रीय शक्तिहरूलाई प्रयोग गर्ने। अमेरिकाको मित्र जस्तै हाम्रो साउथ एसियामा भारतलाई उसले मित्र शक्ति भनेको छ, हाम्रो क्षेत्रीय मित्र भनेको छ अमेरिकनले। पूर्वतिर जानुभयो भने भियतनाम, तपाईको यो इन्डोनेसिया, फिलिपिन्स यिनीहरूलाई लिएको छ, दक्षिण कोरिया, ताइवान यो खालको छ। त्यहाँबाट चीनलाई कहीँ न कहीँ घोचिरहने, कमजोर पारिरहने। चीनले सामरिक रूपमा विकसित गर्दै जाँदा कहीँ न कहीँ बाधा खडा गरिदिने एउटा रणनीति थियो। दोस्रो रणनीति भनेको चीनलाई भित्रैबाट कमजोर बनाइदिने, त्यो भनेको इम्प्लोजन भन्छ। पड्काउने होइन बाहिरबाट, भित्र इम्प्लोड गराइदिने। त्यो भनेको चीनलाई सामरिक रूपमा, सांस्कृतिक, सामाजिक, आर्थिक रूपमा भित्रैबाट कमजोर बनाइदिने। त्यो भनेको तिब्बत एउटा उनीहरूको कमजोर भूभाग हो सामाजिक राजनीतिक रूपमा। त्यो तिब्बतलाई चीनबाट उछिट्याएर स्वतन्त्र राष्ट्र बनाइदिने। त्यो गर्ने बित्तिकै त्यो तिब्बतको उपस्थिति जहाँ छ, जुन ठाउँमा तिब्बत छ, त्यहाँ त्यो चीनबाट उछिटिएर स्वतन्त्र राष्ट्र बनिदिएको खण्डमा जसले बनाउँछ उसको निर्देशनमा हिँड्न थाल्छ भोलि तिब्बत। त्यति गर्दा चीनलाई त्यहाँ खतरा हुन्छ सामरिक रूपमा समेत। त्यसैले तिब्बत माथि एट्याक गरिरहने, एट्याक भनेको छद्म रूपमा। त्यस्तै पश्चिमतिरबाट इस्लाम धर्म मान्नेहरू त्यो क्षेत्रमा थुप्रै छन्, उइगुर क्षेत्र, सिन्जियान यो क्षेत्रमा, त्यताबाट पनि पेनिट्रेट गरिरहने, सामाजिक रूपमा, सांस्कृतिक, धार्मिक अनेक बहानामा त्यहाँबाट पेनिट्रेट गरिरहने। चीनलाई त्यतातिर इङ्गेज गरिदिने, उसको शक्तिलाई चारैतिर छर्दिन लगाइदिने। जति शक्ति छ एकै ठाउँमा केन्द्रित गर्यो भने पेसिफिकमा मात्रै अमेरिकाले मलाई दबाब दिँदैछ भनेर उसले आफ्नो शक्तिलाई त्यहाँ केन्द्रित गर्न नसकोस्
अलिकति शक्ति तिब्बततिर, अलिकति क्षेत्र शक्ति उता मङ्गोलियाको साइडमा, अलिकति शक्ति उसले यता पश्चिमको साइडमा प्रयोग गरिरहनु परोस् आफ्नो डिफेन्सको लागि, आफ्नो आन्तरिक सुरक्षाको लागि पनि। भनेको चीन अमेरिका जस्तो विश्वभरि पहुँच भएको शक्ति भएको छैन अहिलेसम्म। चीनले तपाईको समुद्रमा युद्ध गर्न जानु पर्यो भने उले आफ्नो त्यो के सप्लाई चेन भन्छ नि, पानी जहाज लिएर हिँड्यो, एयरक्राफ्ट लिएर हिँड्यो, खेच सेनाको उनीहरुको चाहिँ क्याल्कुलेसन र उनीहरुको घोषणा कस्तो छ भने 24 घण्टाको नोटिसमा पृथ्वीको जुनसुकै ठाउँमा हामी फुल फोर्स लिएर अट्याक गर्न सक्छौं भन्ने छ। त्यत्रो ठूलो शक्ति उसँग छ, चारैतिर उसले शक्तिशाली रूपमा राखेको छ। त्योसँग चीनलाई जोगाउन गाह्रो हुन्छ। त्यसैले चीनले आफ्नो शक्तिलाई के गर्नु पर्यो, एसिया पेसिफिकबाट उसले के गर्दैछ, नर्थ चाइना सी, साउथ चाइना सी लगायतको त्यो क्षेत्रबाट आफूलाई पर्ने दबावलाई रोक्न सक्नु पर्यो। त्यहाँ उसले आफ्नो ध्यान केन्द्रित गर्नु पर्यो। तिब्बतमा कसैले गलत काम नगरोस्, चीनबाट टुक्र्याएर लगिदिने खालको गतिविधि कसैले नगरोस्, त्यसमा पनि उसले कान ठाडो पार्नु छ। शक्ति त्यहाँ केन्द्रित गर्नु छ। पश्चिममा त्यसैगरी केन्द्रित गर्नु छ। त्यसको लागि अमेरिकाले क्षेत्रीय शक्तिहरूलाई प्रयोग गरेको छ, आफू देखिने गरी कम गर्छ। अहिले यो गएको 15-20 वर्ष यता अब चीन अमेरिका दुईटाको भिडन्त सुरु भएको छ। हेर्नुस्, हामी त्यो बीच हुँदैन थियो, अर्कै ठाउँमा हुन्थ्यौं भने हामीले अर्कै खालको व्यवहार गर्नुपर्ने हैन। त्यसले हाम्रो यो भूगोलले हामीले लिने नीतिहरूलाई प्रभाव पार्छ, एउटा कुरा। दोस्रो, हाम्रो यो भूगोल यो ठाउँमा भएको कारणले हामीले व्यवहार गर्ने, हाम्रो सम्बन्ध भएका, हाम्रो देशभन्दा बाहिरका अरू मित्रहरू अथवा मित्र नभएका पनि अरू शक्तिहरू, अरू देशहरूले हामीलाई हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। त्यो दृष्टिकोण निर्धारण गर्ने इतिहासमा हेर्यो भने फरक फरक समयमा फरक फरक कुरो देखिएको छ। अलिकति म विश्वभरि आएको यो भू राजनीतिक महत्त्वको, भू राजनीतिक रूपमा कुन ठाउँको महत्त्व कसरी विकास हुन्छ र त्यसको कसरी सञ्चालन हुन्छ थोरै म ब्रिफली भन्न चाहन्छु। हामीले विश्वको इतिहास हेर्यौं भने एउटा चरणमा धेरै अगाडि भनेको 400-500 वर्ष अगाडिसम्म, त्योभन्दा धेरै अगाडि त नजाउँ हामी, किनभने 400-500 वर्ष 600 वर्ष अगाडि इन्डियामा एक खालको थियो, यता रुसी साम्राज्य एक खालको थियो, कुनै समयमा चीन शक्तिशाली थियो, कुनै बेला कमजोर भयो। उता अहिले टर्की भएको एरियामा ओटोमन साम्राज्य थियो। ती साम्राज्यहरू एउटा चरणमा राम्रोसँग चले। बेलायतीहरूले अथवा युरोपका शक्तिहरूले आएर एसियासम्म काम गरे, अमेरिकासम्म उनीहरूले आफ्नो उपनिवेश बनाए। तर त्योभन्दा अगाडि एउटा देशको शक्ति अर्को महादेशमा जान सक्ने अवस्था थिएन, किनभने संसारमा प्रविधिको विकास भएको थिएन। मानिस अथवा कुनै पनि देश सेना लिएर वा व्यापारिक जहाज लिएर एउटा महादेशबाट अर्को महादेशमा जान सक्ने अवस्था ऊ बेला थिएन, किनभने त्यो ब्लू वाटर नेभिगेसन टेक्नोलोजी भन्छ। खुला समुद्रमा जाँदाखेरि हामीसँग प्रविधि यदि नभएको हुन्छ भने हामीले त्यो भुइँ जहाँसम्म आँखाले देखिन्छ त्यहाँभन्दा टाढा जान सक्दैनौँ, समुद्रमा बेपत्ता हुन्छ। त एउटा विकास गरे, खुला समुद्रमा महासागरमा कुचित भए, उनीहरू धेरै विस्तार गर्न सकेनन्। युरोपियनहरूले धेरै विस्तार गरे। सिङ्गो अफ्रिका, सिङ्गो उत्तर र दक्षिण अमेरिका, एसियाका ठुलो भाग युरोपियनहरूको अधीनमा गयो एउटा समयमा। त्यसपछि बिस्तारो विकसित हुँदै जाँदा युरोप ध्वस्त भयो, अमेरिका ठुलो शक्तिको रूपमा उदायो। त्यसको महत्त्वपूर्ण कारण थुप्रै फ्याक्टरहरू छन्, तर एउटा महत्त्वपूर्ण कारण भूगोल थियो। अमेरिका, अहिले भनौँ संयुक्त राज्य अमेरिका भन्ने देश पृथ्वीको जुन ठाउँमा छ, त्यो कारणले ऊ बढी महत्त्वपूर्ण भएर शक्तिशाली भएर गयो। युरोप कमजोर भएर गयो, अमेरिकाको पिछलग्गु जस्तो। उनीहरूको बेसिकली कुनै फरेन पोलिसी नै थिएन। त्यो महाशक्ति राष्ट्रहरू जसले पृथ्वीभरि शासन गरेका थियो तिनीहरू त्यसरी खुम्चिएर गए। एसियामा चीन कमजोर थियो अस्तिसम्म,
भारत भन्ने देशै थिएन सुरुमा, एउटा उपनिवेश थियो। पछि दोस्रो विश्वयुद्धपछि विश्वभरि तपाईको दुई खालको शक्तिहरू आयो। एउटा पूर्वीय युरेसियन शक्तिको रूपमा सोभियत युनियन आयो माथि। उसले आफ्नो प्रभाव विस्तार गर्न अनेक रणनीति अपनाउन थाल्यो, कोही देखिने गरी, कोही छद्म रूपमा, अधिकांश त प्रोक्सी वारहरू गर्ने उनीहरू। अमेरिकाले त्यही गर्यो, आफ्नो प्रभाव विस्तार गर्न। ख्याल गर्नुस्, हामीले स्कुलमा पढ्दा टर्कीलाई हामीले युरोपको दुःख भनेर पढ्थ्यौं, भूगोल थियो। युरोपका देशहरू भूमार्गबाट अथवा भुइँको मार्गबाट हिँडेर एसियातिर आउँदाखेरि पश्चिम र उत्तर युरोपका शक्तिशाली देशहरू टर्कीको बाटोबाट आउनु पर्ने। अनि त्यो बाटो कसको नियन्त्रणमा हुने भन्ने कुरा उनीहरूका बीचमा लडाईँ हुने। टर्कीले त्यसै दुःख पाउने स्थिति त्यो बनेको थियो। तर जब युरोपका शक्तिहरू समाप्त भए र मूल केन्द्र मस्को र अमेरिका वाशिंगटनमा केन्द्रित भयो, त्यसपछि मस्को र वाशिंगटनको शक्ति फेरि बढेर गयो। उनीहरूको स्वार्थ फरक भयो। अब भूमार्गको होइन, त्यहाँ चाहिँ तेलको, व्यापारको र सामरिक कुराहरूको महत्त्व बढेर गयो। तर भूगोलको महत्त्व कम भएन। त्यसको तीनटा फ्याक्टर देखाएको छु मैले। हामीले हेर्दाखेरि दोस्रो विश्वयुद्ध समाप्त भएपछि अस्ति 1990-91 सम्म मध्यपूर्व, पश्चिमाहरूले मध्यपूर्व भन्छौँ, हामी पश्चिम एसिया भन्छौँ, यो इजिप्ट, इजरायल, सिरिया, लिबिया भएको यो क्षेत्र, त्यो क्षेत्रमा जहिले पनि अशान्ति, जहिले पनि प्रोक्सी वार सोभियत युनियन र अमेरिकाको बीचमा किन गरिरहन्थे त उनीहरू? त्यो क्षेत्र आफ्नो अधीनमा राख्ने। अधीनमा भनेको सिधै कब्जा गरेर उपनिवेश बनाउने होइन, आफ्नो निर्देशनमा हिँडाउने। त्यो चाहना लिएर मस्को र वाशिंगटनले त्यहाँ लडाईँ गरे। सिधै आफ्नो सेना लिएर गएर लडाईँ गरेनन्, तीका देशहरूलाई भिडाइराखे। त्यसको तीनटा कारण थियो। त्यो उनीहरूले त्यो क्षेत्रमा बढी फोकस गरेको कारण तीनटा। एउटा, तेल, पेट्रोलियम यस्तो पदार्थ हो जसले संसारलाई नियन्त्रण गर्छ। संसारमा पेट्रोलियम यदि भएन भने कुनै पनि देशको शक्ति समाप्त भएर जान्छ। त्यो महत्त्वपूर्ण हुन्छ, व्यापारको लागि पनि, सामरिक हिसाबले पनि, सबै हिसाबले। र विश्वको पत्ता लागेको तेलको 80% भन्दा ठुलो भण्डार त्यो क्षेत्रमा, मिडल इस्ट र गल्फ एरियामा त्यो बेला। त्यसैले आफ्नो निर्देशनमा तेल नियन्त्रण गर्न उनीहरू चाहन्थे। सोभियत युनियन पनि त्यही चाहने, अमेरिका पनि त्यही चाहने। त्यसैले त्यो क्षेत्रलाई नियन्त्रण गर्ने उनीहरूको एउटा कारण तेलमाथिको कब्जा, उनीहरूको लक्ष्य। दोस्रो कारण थियो सुएज कनाल। सुएज नहर युरोपबाट एसिया आउनलाई अथवा भनौँ एटलान्टिक इन्डियन ओसनमा प्रवेश गर्न छोटो मार्ग, व्यापारको लागि पनि र सेना लिएर हिँड्नलाई पनि। त्यो सुएज कनाल कसको नियन्त्रणमा हुने? मस्कोको कि वाशिंगटनको? त्यो छद्म युद्ध त्यसको लागि पनि थियो। दुईटा कारण भयो। तेस्रो कारण, सेना लिएर यस्तो ठाउँमा बस्ने जहाँबाट संसारको जुनसुकै ठाउँ अरूको तुलनामा नजिक होस्। त्यो क्षेत्र मिडल इस्ट र गल्फ एरिया पृथ्वीको नक्सामा यस्तो ठाउँ जहाँबाट संसारको सबै ठाउँ नजिक पर्छ अरू ठाउँको तुलनामा।